अब यो शरणगमन मात्र गरेका हामी जस्ताहरूले अब कस्तो अभ्यास गर्न पर्ने हुन्छ होला भनेर उहाँले सरल सिम्पल क्वेसन सोध्नु भएको छ। अब हाम्रो यहाँको विधानमा त महाक्रम छ। शरणगमन लिएपछि प्रथम स्टेप हुन्छ, दोस्रो स्टेप हुन्छ, तेस्रो स्टेप हुन्छ, चौथो पाँच गर्दै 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 गएर श्रावक ज्ञानको अभ्यासहरू, श्रावक यानको समता विपसनाहरू गरेर त्यसपछि पारमिता यानको समता विपसना गरेर अनि बोधिचित्त उत्पाद गरेर अनि त्यसको पनि समता विपसना गरेर त्यो अनुसारको समता विपसना गरेर अनि बद्रीयानमा प्रवेश हुन्छ। त्यसरी त्यसलाई हामी महाक्रम भन्छौँ हामी, हैन? त्यो क्रम छ र यो हेवज्र तन्त्रैमा पनि त्यो लेखेको छ। तपाईँ शाक्य हो, त्यसै कारणले हेवज्र तन्त्रैमा पनि पहिला वैभाषिक अध्ययन गर्ने, अभ्यास गर्ने, सौत्रान्तिक अध्ययन गर्ने, अभ्यास गर्ने, त्यसपछि योगाचार, यो दुईटा श्रावक ज्ञान भयो। त्यसपछि योगाचार अभ्यास गर्ने, अध्ययन गर्ने, अनि माध्यमिक अभ्यास गर्ने, अध्ययन गर्ने, यो पारमिता ज्ञान हो। अनि त्यसपछि मात्रै हेवज्र आरम्भेत, हेवज्र सुरु गर्नु, यानी बद्रीयानमा प्रवेश हुनु, हैन? त यो हाम्रो सङ्घको त यसरी नै जाने गरेको छ, हैन? र अधिकांश तिब्बती परम्परामा पनि यस्तै किसिमको आफ्नै पद्धतिहरू छन्, हैन? यस्तै किसिमको आफ्नै पद्धतिहरू छ। हामीले जोड श्रावक ज्ञानको समता विपसना जग र मान्छौँ, हामीमा जोड दिन्छौँ। थेरवाद पनि श्रावक ज्ञान हो, हैन? र यो जुन हेवज्र तन्त्रमा लेखिएको, यो उसमा अद्वैय वज्र सङ्ग्रहमा लेखेको वैभाषिक सौत्रान्तिक यिनीहरू चाहिँ लेख्यो। किन थेरवाद लेखेन भन्दाखेरि त्यो 11औं शताब्दी, 4औं शताब्दी, 6औं शताब्दीसम्म थेरवाद इन्डियाबाट हराइसकेको थियो र साउथ दक्षिणतिर यो श्रीलङ्कामा मात्रै थियो र त्यहाँबाट उता बर्मा शर्मा पुगे, हैन? त्यसै कारणले त्यो होल साउथ एसियामा थेरवाद थिएन, अन्य श्रावक निकाय मात्रै थियो। अनि तिनीहरू वैभाषिक अध्ययन गर्थे, हैन? सौत्रान्तिक अध्ययन गर्थे। त्यसै कारणले हेवज्र तन्त्रमा पनि, हैन, अद्वैय वज्र सङ्ग्रहमा पनि जुन 11औं शताब्दीमा लेखा छ यही पाउँछ, थेरवाद पाउँदैन। तर थेरवाद पनि श्रावक ज्ञानै हो। अहिलेको जिउँदो जल्दो श्रावक ज्ञान त त्यही थेरवाद मात्रै हो, हैन? र मेरो विचारमा त वैभाषिक सौत्रान्तिक भन्दा पनि थेरवाद अध्ययन गर्नुपर्छ, हैन? थेरवादको अभ्यास अध्ययन गर्नुपर्छ। तर हाम्रो बद्रीयानको लागि फाउन्डेसनको रूपमा, जगको रूपमा, त्यसपछि पारमिता यानको अभ्यास गर्नुपर्छ, अनि त्यसपछि मात्रै बद्रीयानभित्र प्रवेश गर्छ। त्यसरी जाने हो। त्यसरी गयो भने हाम्रो तपाईँहरू अधिकांश यहाँ सुन्नी नेवारहरू हुन्छ यो बहालमा त, हैन? तपाईँहरूको बाहुबाजे जस्तो सिद्ध बन्छ। त्यसो नगर्ने हो भने, खालि घन्टा बजाउने, पूजा गर्ने, पाठ गर्ने, के यस्तो मात्रै हो भने त्यस्तो सिद्धहरू गएको त 100औं वर्ष भइसक्यो। त्यो तपाईँहरूलाई पनि थाहा छ, हैन? 100 त के 500-600 वर्ष पनि भइसक्यो गएको, हैन? सुरती भद्र सायद लास्ट अन्तिम होला, हैन? 6औं शताब्दीको, 400-500 वर्ष अगाडि, हैन? लास्ट होला। किन भयो त्यो? किनभने अभ्यास गयो, हैन? अभ्यास गयो। किन थेरवादीहरू नेवार बज्राचार्य शाक्य थेरवादी बने? त्यो बन्यो भनेर मैले दोष ला, हैन? उनीहरूले राम्रो गर्यो। किनभने यहाँको बद्रीयानले सिकाउनु सकेन, बुझाउनु सकेन, हैन? थेरवादले सिकाइदियो। थेरवाद पनि बुद्ध धर्म हो, राम्रो धर्म हो। म त मान्छु बुद्ध थेरवादलाई, एकदमै मान्छु। थेरवादी गुरुहरूलाई मान्छु। मेरो साथीहरू छन्, आजान भू भन्ने थाइल्यान्डमा, हैन? उहाँ आजानै हुन्छ, आचार्य हुनुहुन्छ। हामी त क्लोज फ्रेन्ड हो, हैन? तर वैभाषिक सौत्रान्तिक त मरिसक्यो, अध्ययन मात्रै गर्ने हो, हैन? त त्यो हिसाबले थेरवादको श्रावक ज्ञान अध्ययन गरेपछि जग बन्छ बद्रीयानको। त्यसपछि पारमितायानको अध्ययन अभ्यास गरेपछि पिलर, ढलान यिनीहरू सबै बन्छ बिल्डिङको, हैन? अनि त्यसपछि बद्रीयान भनेको त्यहाँ पेन्ट गर्ने पौवा, बद्रीयान भनेको त्यो हो। भित्रै छैन भने कसरी बद्रीयान हुन्छ? पारमितायानै छैन, जगै छैन भने बद्रीयान कसरी हुन्छ? त बद्रीयान भनेको घन्टा बजाउने, टिका लाउने मात्रै होइन, हैन? पौवा थाङ्का पेन्टिङ गर्ने मात्रै होइन,
होइन, यो सबै बिल्डिङलाई बद्रयान भन्छ। त त्यसरी गर्नुपर्छ।